नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरलाई नेपाली स्टाइल स्यान्डविचको रेसिपी सेयर गर्न जाँदैछु। यसरी बनाएको स्यान्डविच बच्चाहरूलाई एकदमै मनपर्ने हुँदा हजुरहरूले पनि यो रेसिपी चाहिँ अवश्य ट्राई गर्न होला। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले एउटा प्यान बसालेँ र यो प्यानमा सानो चम्चाले 1 चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि यसमा मैले मसिनो गरी काटेको प्याज राखेँ। अब आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यो प्याजलाई एकैछिन फ्राई गर्ने। प्याजलाई केही बेर पकाएपछि अब भने प्याज सफ्ट भइसकेको छ। प्याज यतिको सफ्ट भइसकेपछि यसमा मैले थोरै लसुन राखेँ। अब यो लसुनलाई पनि हामीले एकैछिन फ्राई गर्ने। प्याज र लसुन यतिको फ्राई भइसकेपछि अब भने यसमा म मसिनो गरी काटेको बन्दा एड गर्दैछु। यो सँगै मसिनो गरी काटेको गाजरलाई पनि एड गरेँ। यसरी हजुरलाई मनपर्ने कुनै पनि सिजनल तरकारीहरू चाहिँ यसरी मसिनो गरी काटेर यो स्यान्डविचमा हाल्न सक्नुहुन्छ। अब यो तरकारीलाई हामीले आगोको हिटलाई हाईमा राखेर 1 मिनेट जति फ्राई गर्ने। 1 मिनेट जति भइसकेको छ। अब भने यसमा मैले थोरै जिरा र धनियाको धुलो एड गरेँ। अब यो सँगै यसमा थोरै बेसार पनि एड गरेँ। अब यसमा स्वादअनुसार नुन पनि राख्ने। यसरी सबै मसलाहरू एड गरिसकेपछि अब यो मसला र तरकारीलाई हामीले केही सेकेन्ड राम्रोसँग भुट्ने। यतिको भुटिसकेपछि मसलाहरू अब यसमा मैले उसिनेर राखेको 2टा आलुलाई यसरी म्यास गरेर लिएकी छु। यसलाई एड गर्दैछु। आलु एड गरेसँगै यसमा मैले थोरै मरिचको धुलो पनि एड गरेँ। बच्चाहरूको लागि बनाउने भएको हुनाले यसमा मैले खुर्सानी एड गरेकी छुइनँ। यदि हजुरलाई पिरो खान मनपर्छ भने यसमा मसिनो गरी काटेको हरियो खुर्सानी या रातो धुलो खुर्सानी दुईटै एड गर्न सक्नुहुन्छ। आलु राखिसकेपछि अब यो सबैलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। अब यो पाकेर तयार छ। मसिनो गरी काटेको हरियो धनियालाई राखिदिने। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सेलाउन दिने। मैले यहाँनिर 4वटा ब्रेडको स्लाइस लिएकी छु। अब यसमा हामीले अघि तयार गरेको आलुलाई भर्ने। यसमध्येको 2टा स्लाइस ब्रेडलाई मैले यसरी राखेँ। अब यो ब्रेडमाथि हामीले टमाटो केचप लाउने। मैले यहाँनिर टमाटो केचप लिइसकेको छु। अब यो चम्चाबाट यो 2टै ब्रेडमा हामीले बराबर गरी सबैतिर लाग्ने गरी यो टमाटो केचपलाई लगाउने। यसरी सबै ब्रेडमा लाग्ने गरी हामीले टमाटो केचप लगाइसकेपछि अब भने यसमा म मेयोनिज राख्दैछु। यदि हजुरसँग मेयोनिज छैन या मन पर्दैन भने यो नराखिकन टमाटो केचप राखेर मात्र बनाउँदा पनि यो स्वादिलो हुन्छ। यदि छ भने एड गर्नुहोला, यो अझ स्वादिलो बन्छ। यसलाई पनि टमाटो केचप लगाए जस्तै ब्रेडको वरिपरि सबैतिर लाग्ने गरी लगाउने। अब यो तयार भइसकेको छ। तयार भइसकेको ब्रेडमा अघि हामीले तयार गरेको आलुलाई राख्दै जाने। यसरी आलु राख्दा चाहिँ हामीले 2टै ब्रेड माथि राख्दैनौँ, एउटा ब्रेड माथि मात्र राख्छौँ। सबैतिर लाग्ने गरी मिलाएर यो आलुलाई बराबर गरी यो ब्रेडमा हाल्दै जाने। यसरी सबै आलुलाई एउटा ब्रेड माथि फिल गरिसकेपछि हामीले अर्को ब्रेडबाट यसलाई ढाक्ने छौँ। यसरी माथिबाट ढाक्ने र हल्का हत्केलाले यसलाई ट्याप गरिदिने। चारैतिरबाट यसरी ट्याप गरिसकेपछि अब भने यो आलु स्यान्डविच बनेर तयार भइसकेको छ। बाँकी रहेको 2टालाई पनि यसरी नै तयार गर्ने। यहाँ 2टै स्यान्डविच बनेर तयार छ। अब यसलाई हामीले हल्का ब्राउन हुने गरी पकाउनुपर्छ दुवैतिरबाट। यसको लागि मैले एउटा यहाँ प्यान बसालेर यसमा थोरै घिउ राखेँ। हजुरले यो स्यान्डविचलाई घिउ, बटर, तेल जेमा बनाउँदा पनि हुन्छ। यसरी यो घिउलाई प्यानको चारैतिर छर्ने र यो तातिसकेको प्यानमा अघि हामीले तयार गरेको ब्रेड स्यान्डविचलाई राख्दै जाने। यसरी मैले 2टै स्यान्डविचलाई यहाँ प्यानमा राखेँ। अब यसमा हामीले आगोको हिट चाहिँ मिडियम टु लोमा राख्ने र यसलाई हामीले दुवैतिरबाट ब्राउन हुँदासम्म पकाउने। जसले गर्दा चाहिँ यो स्यान्डविच बाहिरबाट क्रन्ची हुन्छ र भित्रबाट सफ्ट हुन्छ र खानामा यो एकदमै स्वादिलो पनि हुन्छ। हेर्नुहोस् त, एक साइडबाट यतिको ब्राउन भएर क्रन्ची बनिसकेको छ। यसलाई मैले फर्काइदिएँ र अर्को साइडबाट पनि हामीले यसलाई यतिकै पकाउने। मैले अर्को साइड फर्काइसकेपछि यसमा फेरि थोरै घिउ राखिदिएँ। यसरी यो स्यान्डविच पकाउनलाई धेरै टाइम लाग्दैन। केही सेकेन्ड यसलाई दुवै साइडबाट फ्राई गरिसकेपछि लगभग 1 मिनेट जति टाइममा यो स्यान्डविच बनेर तयार हुन्छ।
अब भने यो अर्को साइडबाट पनि यसरी नै गोल्डन ब्राउन भएर क्रन्ची भइसकेको छ र यो स्यान्डविच बनेर तयार पनि भइसक्यो। अब यसलाई बाहिर निकाल्ने। यसरी बनाउँदा यो स्यान्डविचमा चिजहरू केही पनि नराखिकन हामीले सजिलो गरी एकदमै टेस्टी बनाउन सक्छौँ र यसरी बनाएको स्यान्डविच बच्चाहरूले पनि एकदमै मन पराउने गर्छन्। हजुरहरूले यसरी यो स्यान्डविच बनाएर बच्चाहरूको टिफिनमा पनि राखेर स्कुलको लागि पठाउन सक्नुहुन्छ। छिटो पनि बन्ने र मिठो पनि बन्ने यो स्यान्डविचको रेसिपी हजुरलाई कस्तो लाग्यो? यदि हजुरलाई मैले बनाएको यो नेपाली स्टाइल स्यान्डविचको रेसिपी मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र यस्तै छिटो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। थ्याङ्क यू।